अहिले का विगत का के वर्ष यता का भिडियोहरु के परिपाटीमा ढलिरहेको हामीले पाइरहेका छौं पहिला पहिला यसको गीत सुन्थ्यौ अहिले हामी गीत यसको भिडियो हेर्छौं अब यसको बारेमा गीतको बारेमा उहाँको गायनको बारेमा त कति चोटी भन्ने होला कति चोटी प्रशंसा गरियो कति चोटी समीक्षा गरियो तर आज यो भिडियो हेरिसकेपछि अब अनु बहिनीको त के कुरा गर्नु उहाँ जति कुशल अभिनेत्री हुनुहुन्छ त्यति नै उहाँ भित्रको एउटा व्यक्तित्व त्यति नै राम्रो व्यक्तित्व छ मैले उहाँलाई नजिकबाट चिन्ने अवसर पाएको छु उहाँको बारेमा त्यस्ता मसँग शब्द छैनन् त्यति उहाँ त्यस्तो राम्रो व्यक्तित्व छ उहाँको अब यसैको बारेमा मैले अघि नै भनिहालेँ र यो गीत हेरिरहँदाखेरि चाहिँ राजेश भाइ पनि अब फिल्मतिर ट्राई गरेको हो कि भन्ने आवाज भइरहेको छ अब उहाँका पनि परिचयका धेरै पाटाहरू थिए अब कलाकारको पाटो अझ थपिएको जस्तो महसुस भएको छ र निर्देशकले एकदमै राम्रो समायोजन गर्नुभएको छ पटकथा दह्रो बनेको छ तर जुन थेगोलाई राष्ट्रिय बनाउन खोजिएको छ होइन त्यो थेगो कतिको समाजले बजाउँछ त्यो चाहिँ हेर्न बाँकी छ अब मैले पहिले यो गीतको ट्रेलर आउँदाखेरि मैले भनेको थिएँ यो पश्चाताभन्दा होइन यो त चलन चल्तीको भाषा रहेछ यो एउटा भाषा एउटा संस्कृतिमा संस्कृति नै गाँसिएको छ यसमा भन्नुभयो मैले केही भनिनँ अब यो त दर्शकहरूले छुट्याउने कुरा हो अब गीतको बारेमा मैले यहाँ भनिरहँदा पनि कार्यक्रममा अलिक भन्न बढी रुचाउँछु म आज विशेष गरी म चाहिँ मन्त्रीजीको भाषण सुन्न आएको हो किनकि उहाँको भाषण पहिला पहिला केपी ओलीजीको भाषण एकदम सुनिन्थ्यो अहिले चाहिँ उहाँको भाषण सुनिन्छ र मलाई लाग्छ यो गीतलाई त्यस्तो भाइरल कुराहरू चाहिन्छ जस्तो लाग्दैन तर अब यहाँ हेर्न चाहिँ के बाँकी छ भने मन्त्रीजीको भाषण बढी हिट हुन्छ आज कि यो गीत बढी हिट हुन्छ किनकि उहाँका विगतका केही मन्तव्यहरू केही अभिव्यक्तिहरू चर्चित भइरहेका छन् पछि त्यो कुरालाई स्वीकार्नु पनि भएको छ उहाँले सपार्नु पनि भएको छ मैले भर्खरै एउटा हाम्रो डाक्टर साहबसँग एउटा उहाँको सँगै एउटा भिडियो हेरेको थिएँ उहाँका ती कुराहरू हेर्दाखेरि त्यो बारे मलाई के चर्चा गरिन मलाई उचित लागेन आज मलाई धेरै कुरा भन्न त मन थियो तर उहाँले शुक्रबार हामी भेट्ने र अब कार्यक्रममै ठुलै चर्चा गर्ने भन्नुभएको छ ठिकै छ त्यतिखेर चर्चा गरेर शनिबार 8 बजे त्यो सो सबैलाई हेर्न अनुरोध गर्दछु लिम्बू भाषामा यो चाहिँ शक्तिको स्रोत शक्तिको मुहान या शक्तिको थाकथलो अब अलिकति संस्कार म्युजिक भिडियोको बारेमा सानो छोटो चर्चा गरेर म यशकुमारजीको जीवनमाथि अलिकति प्रवेश गर्ने कोसिस गर्छु संस्कार भनेको समाजको सचेत वर्ग हो अब समाजका अगुवा र अग्रदस्ता पनि हो समाज कुन ठाउँमा छ समाज कस्तो छ समाज कता जाँदैछ र समाज कता जानु पर्ने हो भन्ने सिर्जना मार्फत व्यक्त हुनुपर्छ त आज हामी त्यो गर्न सकिरहेका छौँ कि छैनौँ यसको त हामी समीक्षा गर्दै जाउँला तर दर्शनले भन्छ संसारको व्याख्या गर्ने होइन मुख्य कुरा त बदल्ने हो संसारलाई बदल्ने स्रष्टाहरूले पनि दर्शनले जस्तै समाज बदल्ने सिर्जनाहरू गर्नुपर्छ मुख्य कुरा समाज बदल्ने सिर्जना गर्नु नै महत्त्वपूर्ण कार्यभार हो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ अब यो म्युजिक भिडियो मात्रै होइन आफैमा यो एउटा ठुलो देशको कूटनीति पनि हो यसको सानो महत्त्व छैन कूटनीतिको क्षेत्रमा नरम कूटनीति भनिन्छ अहिले चाहिँ भारतको इन्डियाको भाषा त सिमानाले छेकेन नि किन आज सबै हिन्दी भाषा नेपालमा अर्थात् यो छिमेकी राष्ट्रहरूमा बोलिन्छ या यो टेरिटोरीमा बोलिन्छ त्यो भिडियो मार्फत सिनेमा मार्फत मसिनो तपाईँको चाहिँ अरू मनोरञ्जनको कार्यक्रम मार्फत आएको भाषा हो त्यस कारणले समाजमा भिडियो चाहिँ म्युजिक भिडियो चाहिँ आफैमा एउटा ठुलो कूटनीति पनि हो नरम कूटनीति नरम हतियार पनि भनिन्छ अहिले पछि र यसले फेरि कूटनीतिको मात्रै भूमिका निर्वाह गरेको हुँदैन यसले त
पर्यटन को प्रचार पनि गरेको हुन्छ र मुकुलुङ र फाक्तालुङको पाथिभरा र कुम्भकर्णको राम्रोसँगले प्रचार गरेको छ मनाङ मुस्ताङको फिल्मले त प्रचार गरेको हो आज यति धेरै मान्छे आउँछ आज हामीले राष्ट्रिय हाम्रो लक्ष्य पूरा गरेको छौँ पर्यटन क्षेत्रमा 10 लाख भन्दा बढी मान्छे हामीले भित्रायौँ सरकारको लक्ष्य 10 लाख थियो हामीले 10,14,000 हिजोसम्ममा हामीले पुऱ्याएका छौँ र अब म्युजिक भिडियोले विश्वको विभिन्न मुलुकहरूको तथ्याङ्क हेर्दाखेरि 2-5% जिडिपीमा योगदान पनि गरेको रहेछ त्यसै गरी हाम्रो देशमा पनि नेपाली म्युजिक अथवा साङ्गीतिक क्षेत्रलाई हामीले उद्योगमा विकास गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ अब यो कुरालाई यहीँ राखेर अलिकति एस कुमारजीको विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु हुन त साङ्गीतिक चेतनाको हाइट एस कुमारजीको हेर्दाखेरि मैले विश्लेषण गर्दा डन्डी र बिउको जस्तो हाइट होला मेरो विश्लेषण बिउ जस्तो उहाँको हाइट डन्डी जस्तो तर पनि हाम्रो पुस्ताको एउटा सशक्त सृजनशील उहाँ व्यक्तित्व हुनुहुन्छ उहाँको बारेमा म केही कुरा राख्ने अनुमति चाहन्छु भनिन्छ राम्रोसँग नराम्रो पनि हुन्छ हाम्रो यति राम्रो जीवनसँग मृत्यु पनि छ हामी जन्मेको दिनसँगै मृत्यु पनि जन्मेको छ उकालोसँग ओह्रालो हुन्छ अँध्यारोसँग उज्यालो हुन्छ उज्यालो नभएकोमा अँध्यारोको अस्तित्व हुँदैन चामलसँग बिहा हुन्छ संस्कृतिसँग विकृति हुन्छ जे पनि भन्न सकिन्छ अब सर्लाहीको बागमतीको किनारमा ऐलानी फाडेर खेत मनाएर बसेको परिवार बागमती नदी बौधाएर आउँदाखेरि लगिदिएछ घर लानु त राम्रो होइन खेत लानु त राम्रो होइन परिवारलाई घरबारविहीन बनाइदियो फेरि सपरिवार काठमाडौँमै आएर बागमतीको किनारमै बस्नुभएछ बागमतीले त छोडेन बागमतीले उहाँहरूलाई उठाए पनि उहाँहरूले त बागमती त छोड्नु भएन अब नदीमा बाढी आउँदा अरू मैले सुनेको है अरू डराउँथे यसकोमा चाहिँ रमाउँथे अरे हो कि होइन किनभने बाढी मात्रै आउँथेन बाढीले बालुवा बगाएर ल्याउँथ्यो बालुवा चालेर पैसा आउँथ्यो जसले जीवन बचाउँथ्यो अब बालुवा बेचेर आफ्नो जीवन चलाएको कथा उहाँको सत्य हो या होइन म आफूले सुनेको कुरा यतिको स्रष्टाको केही कुरा जानकारी राख्नुपर्छ भन्ने म आफूलाई लागेर पनि मैले चासो गरेको थिएँ बालुवा चालेर फुलेको फुल यस कुमार हो भन्दाखेरि अन्य अर्थ लाग्छ कि लाग्दैन अथवा बालुवाको फुल बाटोमुनिको फुल त थिएनै थियो बालुवाको फुल को रूपमा उहाँ आज फक्रिनु भएको छ हुन त भनिन्छ जात नमिलाऊ रगत मिलाऊ अनुहार नमिलाऊ विचार मिलाऊ जुनसुकै जातको रगत होस् जुनसुकै जातको शरीरमा मिल्छ हाम्रो अनुहार प्राकृतिक हावापानीले गर्दाखेरि फरक हुनसक्छ तर विचार त सिमानाले छेक्दैन विचारलाई मिलाउनुको निम्ति फुल हाल्नु पर्दैन अब हुने खानेको ब्राह्मण परिवारको छोराले एउटा परिवारकी छोरीलाई बिहा गरेर त्यो बेला 3 दशक त साङ्गीतिक क्षेत्रमै लागेको भयो भनेपछि उमेर 32 वर्ष त भयो नि हो यो धेरै उमेर भन्नु पनि मलाई मन लाग्दैन तपाईँहरूलाई कतिको मन लाग्छ मलाई बुढो हुनु पटक्कै मन लाग्दैन
तुबेला अहिले नि फाडेर बसे पनि भौतिक सुख जेसुकै होस् मन्द्र मागेको खाँचो थिएन होला त्यो घरमा अब उनी बाबा राम नेपाल र आमा गीता परियार हो गीता परियार को कुखबाट जन्मिनु भएको गायक नायक जी भने पनि यस कुमार जी बाल्यकालको नाम त सुरेश थिए उहाँ तर त्यो बेला उहाँले जालझेल गरेर बाबाकै नामबाट नागरिकता निकाल्न पनि त सक्थ्यो निकालेकै त हो सबैले निकाल्नै पर्थ्यो नेपालमा तर उहाँले आमाको नाम पनि जोड्नु भएछ आमाको नाम पनि उहाँले जोड्नु भएछ र नेपाल र परिवार दुईटै नाम होला सायद उहाँले यहीबाट थाहा हुन्छ कि यस कुमार कस्तो मान्छे हो यहीबाट थाहा हुन्छ अरू उदाहरण हामीले धेरै दिनुपर्छ जस्तो मलाई लाग्दैन मुटुमा ज्वालामुखी बोकेको लाभा बोकेको मान्छे र यसरी उहाँको चेतनालाई मैले जोडेर हेर्दाखेरि उहाँको म व्याख्या विश्लेषण गर्दा कति मेरो विश्लेषणको हाइट पुगेन भने मान मर्दा हुन्छ नि भनेर मलाई टेन्सन थियो क्या यहाँ आउँदा अब उहाँ एक सचेत क्रान्तिकारी मान्छे हो माओवादी त नभनौँ किनभने उहाँले सदस्यता लिनुभएकै छैन अझ बहादुर क्रान्तिकारी म भन्दा पनि किनभने उहाँले गीतको क्षेत्रबाट सङ्गीतको क्षेत्रबाट धेरै ठुलो समाजमा विद्रोह चेतनाको सञ्चार फैलाउनु भएको छ त्यस कारणले उहाँलाई यो भिडियो सार्वजनिक गरेको अवसरमा शब्दबाट हार्दिक अभिनन्दन उहाँ र सबै टिमलाई पनि म गर्न चाहन्छु यो राईको जिप्रो अनि बाकुलो बाकुलो त्यो नफड्किँदाखेरि अर्को अर्थ लाग्ने खतरा क्या फेरि म सधैँ भन्छु म चाहिँ फेरि मनबाट बोल्ने मुखले यहाँदेखि उहाँ त्यो बोल्छ नि अरू भुँडी भुँडी पाप बोक्छ छातीमा पनि छैन कि हृदय भुँडीमा पाप बोक्छ अनि मुखले अर्कै बोल्छ म चाहिँ मनले बोल्ने मान्छे अर्को अर्थ नलागोस् छ त यस्तै समाजमा त्यहाँ लिम्बू सुब्बाले भनेछ अरे सर्केनीले आज भात पकाऊ अनि सर्केनी त छक्क पऱ्यो मैले पकाएको सुब्बाले कसरी खाने भात त्यतिखेर लिम्बू सुब्बाले भन्यो कि आजसम्म बाहुनीले पकाएको खायो त चाहिँ काहीँ नभएको रानी हुन्छस् उसलाई चेतै भएन क्या त रानी हुन्छस् त्यो भात पका म खान्छु हामी खाने त्यतिखेरसम्म पनि यहाँ चुवाचुक थिएन यही छ नि त उदाहरण त बेलायतको लाइब्रेरीमा यो कुरा त छ त पाण्डुलिपि र पछि जबरजस्ती तपाईँको चाहिँ हामीले सिक्नु पर्यो यो एकदमै राम्रो कुरा होइन अर्को चाहिँ अब यो मुन्दुममा धातुसँग सम्बन्धित काम गर्ने मान्छेको धेरै ठुलो मान सम्मान गर्ने पनि छ यस्तो खालको हाम्रो रैथाने संस्कृति थियो नि त्यसको विकास गर्नु पाए सायद यो समाजमा रहेको विसङ्गतिहरूको जरा उखाल्नुको निम्ति अलिक सजिलो हुन्थ्यो कि ती संस्कृतिहरूलाई हाबी बनाउनु पाए के भन् धर्मको मठाधीश छन् धर्मको ठेकेदार ठान्छ आफू के गर्छ हर्बल कम्पनी खोलेर जनता ठग्छ युनिटी लाइफ बनाएर जनता ठग्छ अनि त्यो धार्मिक हो त त्यो त धार्मिक होइन नि आफू यता लामो टुप्पी पालेर धर्म जपेको जपेकै अपराधी काम भित्रभित्र गर्ने छोराछोरी जम्मै क्रिसमस डेमा टेक्ने ठाउँ नहुने गरी ठबेल जाने अब बात छ त हाम्रो घरमा यही तरिकाले सेन्ट जुबेस र अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिस्चियनको होइन आफ्नो छोराछोरी पढाउनुको लागि
बेसरी तपाईको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरुको छोरछोरी पढाउनु पर्ने आफू धर्मको मठाधीश हुने बिहानै भाले नबस्दाखेरि क्रिश्चियनहरुको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोरा छोरीलाई विदेश पठाउने बर्थडेमा केक काटेर सेलिब्रेसन गर्ने घण्टी बजाउनु नि हाम्रो सधैँ सधैँ शङ्ख बजाउनु अनि यो देशको धर्मको रक्षा म गर्छु भनेर मेरो पुतला जलाउने कम ज्ञान छ यो देशमा कम ज्ञान छ यो त ऋषिमुनिको देश हो नि प्रत्येक चिया चौतारामा बस्नुहोस् ज्ञान र विज्ञानको कुरा भेटिन्छ तर बिगारिमा हामीले बिगार्ने त हामी मनुवाहरू नै हो देश बनाउनु पर्दछ तातिका ताती विदेश गइरहेको छ युवा रोक्न सकिँदैन रोक्न पनि हुँदैन